हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाट्या पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली नै मैले शुभकामना दिया नै बजार आइसक्या नै मैले भेट गरिसक्या नै टिको लाइसक्या तेरा जन्मदिनमा हुक्का नै दियो बालिसक्या नै फूल माला आउनी सक्या नै माला हालिसक्या जन्मदिनको खुसियालीमा नै झगुली दिइसक्या रातभरि सोच्याको सोचे नै रात सिसक्या हुक्कामा सामल भरी नै हुक्का पिसक्या 7 वर्ष कि भइरहेछै नै आशिष दिइसक्या 6 वर्ष कन्ज्याब गया नै पत्ता पाइसक्या जन्मदिनमा तुलाई हुक्का नै मिठाई खुवाइसक्या यही साल त क्याब भयो नै चिठी लेख्सक्या सोराई त भौतिकै लाग्दी नै तुलाई देख्सक्या हुक्का चिलिम तेरिसो राईले नै खाना खाइसक्या आँखाइने आउँछ कि धारा नै आउँछ थाइसक्या नै त चिलिम माझिसक्या नै हुक्का भरिसक्या हुक्का चिलिम तेरा मनको नै मैले गरिसक्या हुक्का चिलिम फुल्की भाडी नै फुल गोडिसक्या हुक्का कि रमाइली कोला नै बाउली जोडिसक्या बिकर तिका हिट्या बाटा नै काँडा बोइसक्या दुःख लुकाए मनभित्र नै जोरले रोइसक्या यो नाता यो गाउँको लाग्यो नै नाता तोडिसक्या हुक्कामै सामल भरी नै नली जोडिसक्या नानी छै पुरा सात नै कपडा धोइसक्या निउडी ढोग दिनै किलाई नै खुट्टो छोइसक्या संस्कृति बचाउनै लेखा विकृति छोडिसक्या अस्थानीय छै तुई त हुक्का नै मुन्टो कोरिसक्या असोज 23 जन्मदिन रहेछ नै पत्ता पाइसक्या माया माडी मक्या गरौँ नै बाडुली लाइसक्या 6 सालसम्म जति लाउनु हो पिरता लाइसक्या फुर्सद भ्या कार्तिक आउलो सन्देश पाइसक्या फुर्सद भ्या कार्तिक आउलो सन्देश पाइसक्या आदरणीय श्रोता मित्र नमस्कार हुक्का चिलिम सुन्नेकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र हाम्रो रेडियो स्टेशनको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रलाई स्वागत छ सँगसँगै तमलाई लगै स्वागत छ जयराज पन्तजीले लेखी पठाएको कोसेली पडबर कार्यक्रमको देलो उगाड्या भद्रपुर ठेकिलाका मित्र बरमदेव बजार कञ्चनपुरबाटै हुक्का चिलिमलाई सम्झिरहेथ्यो नै मैले आइसक्या नै पिर्ता लाइसक्या शीर्षकमै बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई आफ्नै नाउँका पसलबाट उनले देउडा कलाकार भनेर लेखिरहेछ बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले सहभागिता जनाइदिया हुनाले मनभित्री माया तमरा बहुतै छ हुक्का चिलिमप्रति त्यो हामीलाई थाहा भएकी कुरोडी कहानी हो कज्जे चिठी रचना कार्यक्रम नलगै पुगन्ना त्यो केही ठुली बात लगै भइन् कार्यक्रमलाई सुनिबरै 7 दिन लगै सबै ठुली कुरोडी हो क्या कि भने पछाडि हम बोलेछौँ सुन्ने मान्छे एक लगै नभएले पनि बोलेको लगै के अर्थ हुँदैन तपाईँलाई सबैले आज कार्यक्रममा रचना पठाइबाट सहभागिता जनाउन खोज्या लगै आज त्यो लगै असजी होइन्छ कहिल्यै हुनु कहिल्यै नहुनु त्यो अब त्यो के भन्ना समयको लगै खेल हुन्छ समय लगै खेल खेलाउँछ कज्जे केही चिज हराउँछ केही चिज हराउँदैन त्यो हुँइरहन्छ बाँकी हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद तमलाई लगै धन्यवाद आज लगै तमले आफ्नो रेडियो ठ्याक्क पाडबर हाम्रैतिर फर्काइदिया हुक्का चिलिम सुन्नेकीलाई कार्यक्रम कहियौँ छन् अथवा रेडियो स्टेसन गए आज बोल देशमी कच्छन पहिलोकै तमले हुक्का चिलिम सुन्नेकीलाई आफ्नो रेडियो हाम्रतिर फर्काइदिया हुनाले अथवा आफ्ना रेडियोमै हुक्का चिलिम लगाइदिया हुनाले बहुत बहुत धन्यवाद आज लगै कयौं मित्रका रचना छन् हुक्का चिलिमका ठेगानामी पुर्चौणी बैतडीका मित्र उत्तम बहादुर बमजीको रचना यसै तारा तारा सुनाइहालौँ महादेव स्थान गाविस 5 कफलकोट बैतडीका मित्र सुडा 1 बुढा नयाँ टोल कञ्चनपुर बठे लेखराइछ उत्सव सारियो रविबार गरियो शीर्षकमी हुक्का चिलिम तेरो जन्म कै जुग कै काल साँच्ची अरि नाम रह्यो
65 साल माझी मुजी राखिदिन्थ्या आफ्ना घर घर यसो नाम नाइ सुनिन्थ्यो अन्ती कथै बर घर भरि भाँडा कुँडा सुनचाँदी रतन कस्या पढे ओझा जीवका हुक्का चिलिम मन रात दिन चिलिम खान्थ्यौं उनी हम बिसरी नधेक्याको नभोग्याको नाम राख्या कसेरी धन्य हो ओम प्रकाश ओझा संस्कृतिका भक्त संस्कृतिलाई झल्काइ राख्या काम ठुलो हो सक्दा आफू झल्क्या पेशा झल्क्यो एफएम पनि टल्क्यो हाम्रो गीत तम्रो स्वर विश्वभर सल्क्यो हुक्का चिलिम 13 वर्ष छैपुरा होइ सातौं जन्मभूमि सुदूरकी कति बात बताऊ असोज 23 गते दिन तेरो जन्म थियो साथी भाइ घर कोही नै उत्सव सराइदियो कार्तिक 15 गते छन्चर 12 छ तेरो जन्म मनाउन्या हाम्रो विचार छ तेरो न्वारन अद्दा बामुन ओम प्रकाश ओझा साथीसँग भेटघाट हुन्या गीत सुन्ना कि मजा कार्तिक 15 गते उत्सव हुन्छ तेरो हुक्का चिलिम फिल्म हाम्रो ओम प्रकाश हिरो प्रबन्धकले बुणी हाल्यो कुरा होइग्यो निधो गीतका पुला बादी ल्याया कोइजन आया रितो हुक्का चिलिम सुदूरकी गीतकी कम्पनी गीत सुन्नु भेटघाट अद्दु आइझौला हम पनि विदेश है गीत दिया शोभा बढाइ दिया सुदूरकी संस्कृति मुल्क फिजाइ दिया तमो विदेश हमो घर कस्या चिना जाने गीतै गीतमा चिना जाने यही हो काले ताने सक्यासम्म सबै आया भेट घाट होली औना कि नसके बटी पठाया कोसेली कोही गीतले कोही बातले कोही हौसा रङ्गले हुक्का चिलिम जन्मोत्सव मनाउला ढङ्गले संस्कृति बचाई बर गाई जात्रा हेर गोर्खा है फुलपाती जानो हनुमान ढोकानेर उसै अरि भैलो खेल्ला उसै अरि तीज पश्चिमकी गोरा देवी जन काट्या खिसा अर्खाकी संस्कृति हेर्दा मग जकी डल्ली आफ्नै संस्कृति छाडी रड्डा तल्ली तल्ली संस्कृति नै एकता हो एकताले जोश एकता र जोश मिली तब औंचे होस शुभकामना दिवालीको उही शुभ दशैंको हुक्का चिलिम थली भित्र मंगल हो सबैको निकै लाया निकै खाया निकी अर्या बात हुक्का चिलिम सेरो फेरो जन छाड्या साथ हुक्का चिलिम 13 छन ठाउँ ठाउँमा खाता दार्चुला एफएम सित कस्या जोडी नाता हुक्का चिलिम निकी गाउने गीतकी आरती हुक्का चिलिम तोचा लाउन्या निकाइ छन् सारथी चम्किरै सुपकी हुक्का चिलिम छ साथमा रुगा काँसो दुखजन लागौ कसैका गातमा यही हो सबलाई शुभकामना यही सबलाई रविबार शून्य भुण्य खुसी भया गीत देउला बार बार शून्य भुण्य खुसी भया गीत देउला बार बार उत्तम बहादुर बमजीको रचना थियो पुर्चौणी बैतडीका मित्र सुडा एक बुढा नयाँ टोल कञ्चनपुर बठे लेखराई थियो बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले दुत्या पर्वको शुभकामना 2071 सालको शीर्षक राखबर केबी भट्टजीको रचना लगै से तार तार सुनाइहालौं बैतडी मल्ला सुरार बढियाका मित्र भीमदत्त नगरपालिका 15 गोब्रैया चाँदमारी कालिका टोल कञ्चनपुर बठे लेखराई छ बिसु बटे बर्खा लाग्यो दशैं बटे हिउन 2 दिन कि जिन्दगानी हाँसो खुसी जिउन किसानका गडा खेता धान पाकी झुल्याका शरद ऋतु घर आँगन हजारी फुल्याका नघाम छ नजाडी छ सब प्राणी मस्तीमा हिलो मैलो खुसी गयो गाउँटोला बस्तीमा चली गया गाडी मोटर सडक भयासम्म किसानका घर आँगन अन्न पानी टम्म धान काट्दै पुला बाँध्दै मधेसका फाँट बल्ल जोत्दै गाजो काट्दै पहाडका भेगा रमाइलो शरद ऋतु अजम्परी भए सुदूरका गाउँ बस्ती बाह्रै मास रहे नेपालका गौतम बुद्ध ध्यान गर्यो बिहार लक्ष्मी पूजा भाइ टीका रमाइलो तिहार जयका हुन्ना दिदी बहिनी भाइ टीका लाउना दिदी हातको टीका लगाई आशीर्वाद पाउना जयका छैन दिदी बहिनी सम्झना आशाली बिना टीका खाली निधार उदास लागली पूजा गद्दा काक कुकुर गाई कोरु चार सत्यको विजयी हुन्या असत्यको हार सीताजी रावण लैग्यो राम वनवास मै सीता सत्यकी भया रावणको नाश रावणको कुल नाश सत्यवादी रामले तबैदेखि चली आयो दिवालीका नामले ओम आश्रम श्रोता सबै उल्टा खाम बासी शुभकामना दुत्या पर्व गैलो माया राखी मल्ला बढिया कफल कोटा दार्चुलाकी घाडी दुत्या पर्व शुभकामना चिलिम फुलकी भाडी नेपालीका घर घर लक्ष्मीको बास होइजाऊ संस्कृति अजम्बर होइजाऊ
कुसंस्कार नाश भइजाऊ। नखेल्नु जुवा र तासा, नखानु शराब, बुरा कर्म खराब धन्दा कुमति खराब, बुरा कर्म खराब धन्दा कुमति खराब। केबी भट्टजीको रचना त्यो। बैतडी मल्ला सुराल बढियाका मित्र भीमदत्त नगरपालिका 15 गोब्रैया चाँदमारी कालिका टोलबाट लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद केबी भट्टजीलाई, हुक्का चिलिमलाई सम्झिएर आफ्नो रचना पठाइदिए हुनाले। तुम्बकै आफ्ना गीत आफ्ना कोसेली आफ्नी मनमी लागि कि कुलडकानी हुक्का चिलिमका ठेगानामी गीतैका माध्यमबाट लेखवर पठाइसकन्छ। अहिलेकै तपाईँ हामी गीत सुने हाल्ला बाँकी कुलडकानी र बाँकी मित्रका रचना गीत विचारी आज समेतला सँगै बसपर साथ दिया। कसैलाई
आदरणीय श्रोता मित्र कार्यक्रम हुक्का चिली मक्कासँग तम छौ तमसँगै छु म प्रकाश ओझा र तम हामीसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र छन्। हुक्का चिलिम सुनि बसेका सबै मित्रलाई विशेष धन्यवाद क्याकि कार्यक्रमलाई 6 वर्षसम्म लगातार रुमी सुनिबर साथ दिए आफ्नाले आफ्ना रचना पठाइबर साथ दिए आफ्नाले 7औं वर्ष मिलगई तमरो साथ सहयोग आज मिललो भनी आशा लगैछ सँगसँगै अनुरोध लगैछ। गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखी पठाएको रचना छ। यो हुन्या हो त्यो हुन्या हो जम्मै कुडा हुन्या ऋण लाग्यो जनताका मुण्डा जनता निराश रुन्या कहिल्यै रुन्या प्रकृतिले कहिल्यै उल्टा भिसा विदेश पठाई काम नदिन्या रुल्ला टुल्ला हिसा कहिल्यै रुन्या गाडी पल्टी कहिल्यैला पहिराले डब्बा भर्री वेदनाले दुखाइका गैराले लाज छैन शरम छैन जनता ठगाउन कि उभ्यान्तका पाठ पढाई उदा भगाउन कि सबका हितको संविधान हो विधान धेकाइ हाल देश जनताको विकास हुन्या लेखन लेखाइ हाल काट्या धान हुदहुद्या लाग्यो नकाट्या ढल्याका जम्मै काम हुन्या हुन्या हल्ला चञ्चल्याका हुन्या काम नहुन्या भया ठेक्का छाडा काशी काशी बाग्या विश्वनाथले आशिष दिन्न हाँसी नीति नियम नजान्या भ्या सुदै रनु बसी साधु बन पशुपतिका रौखा रानी घसी मर्ने बेला शान्ति मिल्या मुक्तिनाथ हिट मुक्तिनाथ मन्दिरका वरी परिट विभि चार तन्त्र भया विकास उँधो हुन्छ हुन्या काम संस्कृतिले मुसा कहिले दुन्छ मुसाकी धिनाले भया गोरु कहिले पाल्थ्या मुसा बगड बान्य भया हलो हाली हाल्थ्या सबैले बुझ्नु पड्या इजाको मर्म क्या दोइखाई बुण्या गाई खेदाउनु स्वराजको धर्म क्या युवालाई रोजगार दिन्या गौनारीको रक्षा बोल्या जस्तै तोल्नु पर्यो हिमचोलीका दक्षा नहुन्या भ्या अझ अर सजेउली सत्तामा 6 महिना अरि पुगाउ माछी भेगुतामा 6 महिना अरि पुगाउ माछी भेगुतामा। गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई। भूपुर बझाङका मित्र डोटी रत्न कोशराज बोहराजीले लेखी पठाएको रचना लगैछ। भीमदत्त नगरपालिका 2 भाषी कञ्चनपुर बठे लेखिरहेछ। बेली पठाल थियो कोसेली कारणवश बेलीका कार्यक्रम में हामीले समेट सकेन तैगीलाई माफी चाहनाउ। लेखिरहेछ कवि केशरी धर्मराज थापालाई मेरो श्रद्धाञ्जली शीर्षक राखपर संसार बठाई विदा भया धर्मराजी थापा सय हैलै बर्ती गायो उनले गीतै भाका 13 सालमै पदवी पायो जनकेशरी कवि 75 जिल्ला घुमी बनायाको छवि हो काले हो माले हो ढलमै झाले जैठौं गया गीत बनायो नयाँ भाका हाले वचनलाई कति नेको गीतकारलाई आफै श्रोता त्या भौतिकै खुसी प्रशंसक त्या सबै डाक्टर किआई सिंहका रैछन् तन साथी जेलनेल खाया राणा विरोधी होइ दुःख पाया अति 30 जति रैछन् तन्री प्रकाशित कृति तनरा संगीत जनप्रेमी प्रजातन्त्र प्रति हाम्रो तेन्जिङ नेपाल गौरव बन किमा चढी सय हैले गीत गायो तनले कठैभरि राणा शासन पञ्चायतका विरोधी महान थित नरा साहित्यमा देशै भौतै साना विक्रम सम्बत 81 साल साउन रहेछ जन्म असोज 28 मृत्यु भयो दुःख लाग्यो मनमा न्याय प्रेमी कलाई खानी संस्कृतिका धनी कञ्चनपुरमै जन्म होइजाऊ छट्टाई अर्खी जुनी ठुला ठुला अन्त्येष्टि भई गया सब मलामी पुष्पाञ्जली दियो तनलाई अन्तिम सलामी मेरो लगै नतमस्तक भई सादर श्रद्धाञ्जली मधुमेहका बिमार रहेछन् डाक्टर केही नचली 90 वर्ष उमेरमै भयो स्वर्गीय बासा थापाजी छाडी गया देशकी इतिहास मधुमेह दुश्मन तम्रै गयो सती एका तरा बिमारले दुःख पायो कति 2 दिनकी जिन्दगानी पीडाउ पातो पानी तम्री कीर्ति अमर भइन संस्कृतिकी खानी तम्री कीर्ति अमर भइन संस्कृतिकी खानी कवि केशरी धर्मराज थापालाई मेरो श्रद्धाञ्जली शीर्षकमै डोटी रत्न कोशराज बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बटे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डोटी रत्न कोशराज बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिए हुनाले। अर्जुन सिंह साउ दासुजीको कोसेली छ बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरब बटे लेखिरहेको छ अभागी छ दाजु शीर्षकमी मेरी प्यारी जन्मभूमि क्याइफर काई पीठ खोलिदे भाग्यको रेखी मुकी सब प्यारीटा धरती है अगास हेद्दौ पड्डी नाइब डिठा स्वर्ग झान्या रेलगाडीमा मिल लाकी सीटा सुनखानी पत्तर खानी लुवा खाने कीटा कैल होला जन्म्या थाता
बैकुण्ठमा भेट होरो हल्ला भाविनीले गर्या हो कि चिट तिहार कि दुखी बैना बाटाइरै गई डिठ कुटुक्क कलेजी खाला फुलफुल्याका धेकी उल्टा छन् हातका रेखा उल्टाइ रहेछ लेखी हृदय मजिला भित्र धम्की रहेछ आग कठै लाडी भाविनीले इसाई रच्यो भाग भाइटी काकी मेरी बैना भेट आली माइत मरुवाई ए भावी आमा हाँसिरै है नाइत देश छोडी स्वदेश आउन्या कहिल्यै हुन्न साइत बन्द हो फेरन्य सास यसै हुन चाहित कोयली कण्ठका स्वर मैकी डाको लाइत मन बुझाउन मसक्दैन सैना तु जन आइत न ओइला हजारी घुत्ता लेक फुल्ल्या लाली भाइटी काकी घर आउन सकेन यही पाली नैगली मालाको हार नैचाने अक्षता नैरेलको टिकट पाया नै त मिल्यो बिदा भाइटी काकी घर नभ्या भौती होइग्या वर्ष हृदयमा शान्ति छैन मनमा छैन हर्ष नरोयै बैनाका मन दाजु सम्झिकन फोटो हेरी टिका लाउनु आँसु झाडै जन घर बस्या छानो छैन परदेशी दाइको निधार रितोइस बन्ना तेरा दाजु भाइको ए भावी सेटका भाँडा कैलसम्म माजु बैरागी मैनाको मन अभागी छ दाजु बैरागी बैनाको मन अभागी छ दाजु अर्जुन सिंह साउद आँसुजीको रचना थियो बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबाट लेखराइ थियो अभागी छ दाजु शीर्षकमी बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई हुक्का चिलिमलाई भौतैनीको रचना पठाइपर सहयोग गरिदिए आफ्नाले एकै फेर गीत सुनाला बाँकी कुरो डिकानी पुइ गीतै पछा अल्लाह मैले हरे काठ
रग छुले कछरी खौरै भागी आदरणीय श्रोता मित्र कार्यक्रम हुक्का चिली मक्कासँग तम्सो अब त समय लगे थोकाइ मात्रै बाँकी रह्यो आजको कार्यक्रमको यही पहिले एक दुई रचना जति लगै समेटि सकिनहान समेट्या प्रिया सद्दाव दुत्या लगै आउना छन् अब त चेली बेटिन लगै माइत आउने क्रम सुरु होइ गयो हुनु हो कयौं चेली बेटिन त जो मन्नै दूर छन् अथवा जयको भक्खर अच्यालै बिहा भया 2-4 वर्ष हुन त झट्टै आइएनहान जयका घरमी जिम्मेवारी बालो काम छ जयका घरमी मान्छे कम छन् उन चेली बेटिन थोक्काइ ढिला आउनहान पहिला गई केही नाथी दुत्या अब थोक्काइ दिन पछा त हमारा घर आँगन में आई बजन छ अब लक्ष्मण महरा जी को रचना छ मांगदु छाड अब शीर्षक में लेख रही छ बैतडी शिखरपुर 2 चिरकिट्याका मित्र 56 बुराल डोटी बठे सार्क राष्ट्र सम्मेलन नेपालमा हुन्ना छ सुरक्षा कि क्यारो भणी सरकार रुन्ना छ बुलेट पुरुष कार नाइरान सरकारका माझ कसरी मिलाउने पाजो आभुन पसिला जा एयरपोर्ट है क्यामा ल्याउने खुस्मु सुभै सुरु लाज पचाई गाडी माग्दो गया दिल्ली खुरु भारतसित सहयोग माग्यो बुलेट प्रुफ गाडी और देशका गोडा मल्ला आफै किन्नु छाडी भारतले दिनौ भन्यो सार्क किलाई गाडी भाडालाई उसैले तिर्यो नेपाल तिद्दु छाडी हमदेंगे गाडी का भाडा तुमले जाना भन्ना नानाई किलाई भारत जाना नै त लाज मान्ना भारतका मिडियाले समाचार क्या लेख्यो आसपास पडौसी देश सबैले देखी हो उसैले हेपने बानी आपकति हेपन्ना नेपालका हालत देखी सीमालाई चेपन्ना नानो चिजलाई माग्दै आउना हाम्रा यहाँ भणन्ना भित्रै नेपालकी खिल्लीलाई उडाउन्ना हाम्रा देशका सरकारहरूलाई थक्काइ त जान्नु हो हरेक फेर माग्दै जानु लाज पनि मान्नु हो गाडी माग्दो भारतै गया चुनाव किलाई पन देश किलाई गाडी किन्नु सक्दै नकितन हरेक फेर भारततिरै कति माग्दो झाला बाटामा भिखारी जसो यो त भयो चाला कहाँ पुग्या विकासमा देश नेपालले चिन्या त आफूलाई चाहिने चिज आफैले किन्या त आफैलाई चाहिने चिज आफैले किन्या त लक्ष्मण महराजीको रचना थियो माग्दु छाड आब लेखराइ थियो बैतडी शिखरपुर 2 चिरकिट्याका मित्र 56 बुराल डोटी बठे बहुत धन्यवाद लक्ष्मण महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गर्दै आफ्नाले मित्र आजको कार्यक्रमको समय बिल्कुलै सकियो बाँकी कुराडी कानी भोलहरुला बाँकी मित्रका रचनालाई लगै भोलैका कार्यक्रममा समेटला तमलगे कार्यक्रममा सहभागिता जनाइसकन्छ कार्यक्रमबाट आफ्नो रचना प्रसारण गरिसकन्छ हुक्का चिलिम कार्यक्रम अब युट्युब मी संसारैभरि जसै बेला लगै सुन्न सकिन्छ इज्याभरिका कार्यक्रम लगै सुन्न सकिन्छ अबका कार्यक्रम लगै सुन्न सकिन्छ तम्पालो मिलाइबर जे सुन्न चाहन्छौ आज दोस्रा यो कार्यक्रम भने पछाडी युट्युब खोलिबर मजासँग सुन्न सकन्छ अहिले हम भने छुट्टिया बाँकी भेटघाट भोलैहरुला नमस्कार छैन मेरा जन्म थाहा छोरीको कर्म मैले